यहाँ सबैलाई जय मसी म पास्टर श्याम गौतम आज हामी हेर्नेछौँ निरन्तर प्रार्थना चाहिएको बेला मात्रै होइन आजको विषय नै यस्तै छ प्रार्थनाको विषय धेरै हामी कुरा गरिरहेका छौँ तर मानिसहरूले परमेश्वरलाई खालि आफूलाई चाहिएको बेला मात्रै एउटा सहायताको भाँडो मात्रै बनाएका हुन्छन् त्यसै कारणले गर्दा आज हामीले यही विषयलाई हेर्नेछौँ र विशेष दानिलको पुस्तकबाट हामी हेर्नेछौँ दानियलको पुस्तकमा छ अध्यायमा एउटा यस्तो घटना दिएको छ जुन घटनाको बारेमा तपाईँहरू मिलाइ एकदम थाहा चा। छ त्यो चाहिँ रेगुलर हामीले सुनिराख्ने घटना हो दानियल चाहिँ सिंहको खोरमा भन्ने कुरा तर त्यसलाई आज अब अलि भिन्दै किसिमबाट हामी हेर्नेछौँ अनि यसमा चाहिँ एकदेखि लिएर पुरै यो अध्यायलाई हामीले हेर्नेछौँ र यसमा दिएको कथाबाट दानियलको यो घटनाबाट परमेश्वरले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरालाई हामी जान्नेछौँ र यहाँनिर हेर्नुहोस् अब आउनुहोस् हामी ढिला नगरीकन पढ्नेछौँ सम्पूर्ण राज्यको शासन गर्नलाई एक सय बिसजना प्रान्तका बडा हाकिम नियुक्त गर्न दारालाई मन लाग्यो दारा राजालाई त्यो कुराको मन लाग्यो अनि ती तीमाथि तीनजना अध्यक्ष नियुक्ति गरिए जसमध्ये दानियल एक थिए राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी थिए अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गरे यहाँनिर कतिजनाले चाहिँ यो दानियलको घटना चाहिँ तपाईँहरूलाई थाहा छैन होला र म विशेष गरेर भन्न चाहन्छु यसलाई चाहिँ के छ भने दानियल एकजना एक उनी चाहिँ यहुदी हुन् यहुदाबाट आएका व्यक्ति उनलाई त्यहाँ थुनामा राखिएको थियो अनि राजाले चाहिँ योभन्दा अगाडिको घटनालाई हामीले हेर्ने भने राजाले चाहिँ त्यतिखेर आफूले सपनामा देखेका कुराहरूलाई कसले बताउन सक्छ भनेर भन्ने क्रममा चाहिँ दानियलले बताएका थिए जसको कारणले गर्दा राजाले दानियललाई एकदमै इज्जत गरेर बैजनी रङको यस्तो ओढाइदिएर उनलाई एउटा शासकको रूपमा चाहिँ नियुक्ति गरेका थिए अनि ती राजाले ती दारा राजाले अनि दानियललाई धेरै प्रेम गर्थे धेरै नै हामीले यो उसमा चाहिँ हामी देख्नेछौँ दानियललाई राजाले धेरै प्रेम गर्थे अनि त्यहाँनिर एउटा यो घटना चाहिँ के हुँदैछ भने यसलाई हामीले पढ्दै पनि जाउँ है अनि यसलाई बुझ्दै जाउँ अनि त्यो धेरै प्रेम गर्थे अनि त्यो प्रेमलाई देखेर चाहिँ अरू बडा हाकिमहरू त्यहाँका अधिकारीहरू एकदमै जलनमा थिए अनि त्यही कुरा अब यहाँनिर चाहिँ छ चाह अध्यायमा आएर अझै अर्कै किसिमको यहाँ राजाले निर्णय गरेका छन् हेर्नुहोस् यहाँ लेखिएको छ कि त्यो राजा दारा राजाले चाहिँ सम्पूर्ण राज्यको शासन गर्नलाई एक सय बिसजना प्रान्तका बडा हाकिमहरू नियुक्ति गर्ने भनेर उनले भने त्यसमध्ये पनि तिनजनालाई चाहिँ अझै माथिल्लो ओहदामा नियुक्ति गर्ने भनेर भने अनि जसमध्ये दानियल चाहिँ एकजना थिए अनि राजाको काममा हानि नहोस् भनेर चाहिँ ती प्रान्तका बडा हाकिमहरूलाई चाहिँ नियुक्ति र उत्तरदायी गराइएका थिए कुरो के भन्दा जस्तो हाम्रो कुनै पनि राज्यमा अब नेपालमा भारतमा अमेरिकामा हरेक देशमा चाहिँ प्रधानमन्त्री मन्त्री त्यसपछि उपमन्त्रीहरू त्यसपछि आएर नगरपालिकामा चाहिँ मेयरहरू होइन उपमेयरहरू र फेरि वडाध्यक्षहरू गर्दै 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 जसरी गरिन्छ त्यस्तै ते राजाले देशको राज्य गर्नको लागि अनि त्यहाँ कुनै समस्या नपरोस् भनेर एक सय बिसजना बडा हाकिमहरूलाई नियुक्ति गर्ने भनेर भने अनि त्यो एक सय बिसजनालाई चाहिँ चलाउनको लागि तिनजना अनि त्यसका माथि चाहिँ अधिकारीहरू नियुक्ति गरेका थिए अनि त्यो तिनजना मध्ये चाहिँ एकजना दानियल थिए अनि दानियल थिए अनि यहाँ हेर्नुहोस् तिन पदमा छ अब दानियलले असाधारण गुणहरू द्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बिचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण शासक नियुक्त गर्ने घोज योजना बनाए अब यहाँनिर डरलाग्दो कुरो के हो भन्दाखेरि ती तिनजनाहरू मध्ये भन्दा तिनजना मध्येमा चाहिँ अझै दानियल चाहिँ एकदमै एकदमै उनी चाहिँ असल थिए र राजाले उनलाई गुणी देखे होइन उनले चाहिँ त्यो राज्य सम्पूर्ण राज्यको शासक नै उनलाई चाहिँ नियुक्ति गर्ने राजाले निर्णय गरे अब यस्तो अवस्थामा चाहिँ अरूहरूलाई चाहिँ रिस उठ्ने त स्वाभाविकै थियो तर यहाँनिर दानियललाई त्यसै गरेका छैनन् किनभने दानियललाई चाहिँ परमेश्वरको निगाह भएको कुरा छ होइन यहाँनिर हेर्नुहोस् चाहिँ यहाँ योभन्दा अगाडि दानियलको एक अध्यायको सत्र पदमा हामी के देख्छौँ भन्दाखेरि कि ती चारजना जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान समाज दिनुभएको थियो अनि त्यो मध्ये चाहिँ दानियल चाहिँ सबै किसिमका दर्शनहरू र सपनाको अर्थ खोल्न सक्ने उनी भएका थिए यस कारणले गर्दाखेरि दानियल अरू अरूभन्दा बढी बढी चाहिँ गुडी थिए दानियल चाहिँ परमेश्वरको निगाह पाएका आशिष पाएका व्यक्ति थिए त्यस कारणले गर्दाखेरि अनि राजाले त्यो सबै कुरा देखेको कारणले गर्दाखेरि पनि दानियललाई चाहिँ उनले उच्च ओहदामा सम्पूर्ण राज्यको शासकको रूपमा चाहिँ त्यहाँ राखेका थिए अब यस्तो अवस्थामा त पक्कै पनि ती अरू मानिसहरूलाई डाहा नै भइ नै हाल्छ अब हामीले देख्छौँ पदमा लेखिएको छ कि तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्धमा अभियोग लगाउनका निम्ति सरकारी काम कारवाहीहरूमा उनी तिनको दोष खोज्नलाई थाले होइन के दोष गरेछ भनेर तर त्यस्तो गर्न उनीहरू असमर्थ भए किनभने हामीलाई थाहा चा। छ दानियल चाहिँ एकदमै इमान्दार थिए अनि राजाले उनीमाथि एकदमै भरोसा गर्दथे मानिसहरूले उनको ती सबै कुराहरू कार कारवाहीहरू उनले गरेका कामहरू कतै घुस खाएको छ कतै कतै चोरी चकारी गरेको छ यस्ता कुराहरू झुटा बोलेका कुराहरू उनीहरूले खोज्न थाले तर भयो के भन्दा चारपदले हामीलाई बताउँदछ उनीहरूले तिनमा कुनै पनि भ्रष्टता होइन भ्रष्टाचार पाउन सकेनन् किनभने तिनी विश्वास योग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए उनी भ्रष्ट पनि थिएनन् लापरवाही पनि थिएनन् अब यहाँनिर रा, जब राज्यको ठुला योद्धाका मानिसहरू चाहिँ भ्रष्ट हुन्छन् उनीहरू चाहिँ भ्रष्ट भए लापरवाही भयो भने सारा राष्ट्रलाई चाहिँ त्यो कुनै लुक्दैन त्यति सजिलैसँग लुक्ने कुरा होइन आज हामी नेपालमा भारत धेरै ठाउँहरूमा चाहिँ देश विदेशमा हामी के देख्छौँ भन्दा यदि त्यहाँको मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट भयो भनेदेखि त्यो राज्यले कहिले पनि उन्नति गर्न सक्दैन यस कारणले गर्दाखेरि मानिसहरूलाई त्यो एउटा अधिकार दिन्छ छान्ने र त्यति बेला चाहिँ के थियो भने राजाले आफ्नो राष्ट्रलाई सही ढङ्गबाट लैजानको लागि कस्तो व्यक्ति छान्नुपर्छ भन्ने उहाँमा चाहिँ अधिकार थियो अनि त्यसै कारणले एउटा इमान्दार परमेश्वरले प्रेम गर्ने व्यक्ति दानियल चाहिँ दानियल थिए अब यहाँनिर चाहिँ ती मानिसहरूलाई साह्रो जलन भयो साह्रो जलन भयो अनि उनीहरूले चाहिँ दानियललाई कसरी हटाउने भन्ने प्रयत्न उनीहरूले गरिरहेको थिए तर उनीहरू त्यस्ता कुनै पनि कुरा भेटाउन सकेनन् पाँच पदमा लेखिएको छ अन्तमा ती मानिसहरूले भने हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ हेर्नुहोस् यहाँनिर एकदमै प्रष्ट के लेखिएको छ भन्दा परमेश्वरको व्यवस्थापन बाहेक व्यव परमेश्वरको व्यवस्था भन्न खोजेको उनीहरूलाई थाहा छ कि दानियलले परमेश्वरलाई धेरै प्रेम गर्थे अनि दिनमा तिन पटक त्यो झ्यालतिर एरुसलमतिर हेरेर उनले प्रार्थना गर्थे त्यस कारणले गर्दा उनीहरूले भने कि परमेश्वरको व्यवस्था बाहेक अरू कुनै उपाय छैन अब तिनीहरूले परमेश्वरको व्यवस्थालाई कसरी तिनीलाई दोषी ठहराउने भनेर उनीहरूले सोच्न थाले यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह उनीहरूले बनाए अनि त्यो बनाएर रा राजा कहाँ गएर रा? उनीहरूले भने राजालाई भने महाराजा राजा महाराजा धारा अमर रहन् उनीहरूले चाहिँ राजालाई कान फुक्न थाले उनीहरूले योजना बनाउन थाले राजाकी अध्यक्षहरू प्रान्तका बडा हाकिमहरू इलाका अधिकारीहरू राज्यपालहरू र रा सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा सन्देश निकाल्नुपर्छ अब हेर्नुहोस् उनीहरूले कस्तो चाल चाल चल्न थाले कि राजाले एउटा सन् आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ अनि कस्तो खालको आदेश हो त्यो जसमा लेखिएको छ जसअनुसार आगामी तिस दिनसम्म हेर्नुहोस् है आगामी तिस दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछ अब उनीहरूलाई थाहा थियो कि दानिलले ती चाहिँ दिनमा तिन पटक आफ्नो घरमा एकदम एरोसेलममा हेरेर उनले प्रार्थना गर्थे अनि त्यो कुरालाई परमेश्वरको व्यवस्था उनले चाहिँ परमेश्वरकोले दिनुभएको परमेश्वरको व्यवस्थालाई एकदमै मान्थे परमेश्वरलाई उनले मान्थे अनि त्यो कुरामा चाहिँ उनले कदापि दानिलले कदापि त्यसमा चाहिँ कुनै कम्प्रोमाइज गर्ने छैनन् होइन भन्ने कुरा उनीहरूलाई थाहा थियो त्यस कारण ती प्रान्तका बडा हाकिमहरू सारा मिलेर गएर राजालाई के भन्यो भने आगामी तिस दिनसम्म कसैले पनि तपाईँ बाहेक अरू कसैलाई प्रार्थना गर्न पाउने छैन प्रार्थना गर्यो भनेदेखि त्यसलाई सिंहको खोरमा हालिने छ कस्तो कस्तो किसिमको तिनीहरूलाई यो फन्दामा पार्न कोसिस गरिरहेका छन् खन्दामा पार्न र यस्तै घटना चाहिँ योभन्दा अगाडि पनि उनीहरूले धेरै ठाउँमा गरेका छन् होइन यो दानियलको पुस्तकमा यदि हेर्नुभयो भने ती बढाकेम्ति अधिकारीहरूले चाहिँ यस्तै कुरा चाहिँ योभन्दा अगाडि पनि उनीहरूले गरेका छन् अनि त्यो बुझ्नलाई हामीले दानियलको पुस्तक तिन अध्याय अहिले हामी छ अध्याय हेर्दैछौँ तिन अध्यायमा पनि त्यो घटना घटेको थियो हेर्नुहोस् यहाँ लेखिएको छ तिन अध्यायको छ पदमा घोप्टो परेर उहाँ त्यति बेला चाहिँ राजाको ठुलो मूर्ति सुनको मूर्ति बनाएर मानिसहरूले घोप्टो परेर चाहिँ दण्डवत गर्नुपर्ने अब परमेश्वर प्रति दण्डवत गर्ने मान्छेले चाहिँ परमेश्वरलाई होइन राजालाई चाहिँ दण्डवत गर्ने आफ्नो परमेश्वर मान्नुपर्ने तर त्यो नगरेको खण्डमा चाहिँ घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ भनेर यसरी चाहिँ उनीहरूले जहिले पनि यस्ता कुराहरू उनीहरूले गरिरहन्थे उनीहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूलाई उनीहरूले विभिन्न किसिमको परीक्षामा पारिरहन्थे यस्तो गरेर अनि यहाँ पनि त्यही नै भएको छ अनि उनीहरूले गएर राजालाई जब जब कुनै उपाय पाएनन् अनि उनीहरूले राजालाई गएर यस्तो किसिमको कुराहरू लाउँछन् हेर्नुहोस् यहाँ फेरि अझै भन्दैछन् हे महाराजा लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादे र फारसीहरूका ऐन बमोजिम यो आदेश बद्लिने छैन अनि त्यो आदेश जुन छ नि राजाले त्यहाँ दस्तखत गरिसकेपछि त्यो चाहिँ खारेज नहुने एउटा यहाँनिर मादी र फारसीहरूका ऐन बमोजिम मादी र फारसीहरूको ऐन चाहिँ कहिले पनि एकपटक निकालिसकेपछि अनि त्यो कहिले पनि खारेज हुँदैन त्यो खालको एउटा ऐन कानुन थियो अनि यो गरिसकेपछि अनि उनीहरूले फेरि भन्छ यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले अब कस्तो किसिमको त्यहाँको समस्या राजालाई चाहिँ तपाईँ परमेश्वर जस्तो तिस दिनसम्म मानिसहरूले तपाईँलाई मात्रै घोप्टो परेर प्रार्थना गरून् तपाईँलाई मात्रै आफ्नो परमेश्वर मानुन् भनेर उनीहरूले भनेका छन् अनि त्यो भन्दाखेरि राजालाई पनि खुसी लाग्यो मेरा प्रजाहरूले यति धेरै मलाई प्रेम गर्दोरहेछन् भन्ने कुरा भयो अनि राजाले त्यही सोचेर रा, केही पनि विचार नगरिकन सिग्नेचर गरेर ल भनेर उनले उर्दी निकालिदिए अब त्यो उर्दिन निकालिसकेपछिको कुरा उनीहरूले चाहेको कुरा त्यहाँ हुन गयो होइन जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए अब यहाँ दानिलले त्यो कुरो थाहा पाए अनि तिनी आफ्नो घरको माथिल्लो तलामा गए जहाँनिर तिनीहरूले हरेक जहाँ झ्यालहरू एरुसेलमतिर खुला थिए पहिले जस्तै तिनी दिनमा तिन पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे अब हेर्नुहोस् यहाँनिर दानियललाई जुन किसिमको छकाउन उनीहरूले खोजेको हो किनभने दानियलले दिनमा तिन पटक त्यो एरोले सेलमतिर हेरेर चाहिँ उनले प्रार्थना गर्थे अब यसले हेरौँ गर्छ कि गर्दैन आफ्नो परमेश्वरलाई यसले प्रेम गर्छ कि गर्दैन यसले आफ्नो जुन व्यवस्था आफूले गरिरहने चिजलाई तोड्छ कि तोड्दैन उनीहरूलाई पक्का थाहा थियो कि दानियल परमेश्वरलाई परमेश्वरलाई दानियलले धेरै प्रेम गर्छ यस कारणले गर्दाखेरि पक्कै पनि यो दानियलले यस्तो काम गर्दैन यसले चाहिँ त्यो प्रार्थना गर्छ गर्छ भन्ने उनीहरूलाई थाहा थियो जसको कारणले गर्दाखेरि यहाँनिर यो फन्दामा उनीहरूले पार्न खोजिरहेका छन् अब हामी त्यही कुरा देख्दछौँ कि तिनपल्टसम्म प्रार्थना गर्दै गर्ने गर्थे होइन अब यहाँनिर कुरो के आयो भने उनीहरूले फन्दामा उन दानियललाई पार्न कोसिस गरिरहेका छन् अब यहाँ हामीले वचनमा यो धेरै ठाउँमा देख्छौँ किन यसरी उनले चाहिँ प्रार्थना गर्ने गर्थे र यो कहिले भएको भन्दाखेरि जुन बेलामा त्यो एरुसलेमको मन्दिर भनेको थियो त्यतिखेर चाहिँ त्यहाँ बनाउँदाखेरि यहाँ हेर्नुहोस् पदमा के लेखिएको छ कि पहिलो राजाहरूको पुस्तक अध्यायको चौवालिस भन्दमा तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँका प्रजा आफ्नै कुनै शत्रुहरूका विरुद्ध युद्ध गर्न जाँदा तपाईँले चुन्नुभएको यस सहर र मैले तपाईँका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन् जब तिनीहरूले प्रार्थना गर्छन् तब तपाईँले तिनीहरूको प्रार्थना र अर्ज अर्जबिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस् यसरी चाहिँ त्यो मन्दिरको निर्माण हुँदाखेरि यसरी एउटा अनुरोध गरिएको थियो परमेश्वरमा अनि त्यो परमेश्वरले त्यो अनुरोधलाई स्वीकार गर्नुभयो आशिषको रूपमा स्वीकार गर्नुभएको थियो त्यस कारणले गर्दाखेरि यहाँनिर आज दानिलले चाहिँ यसरी एरोसेलामतिर फर्केर उनले जहिले पनि प्रार्थना गर्ने गर्थे तर यहाँ एउटा कुरा देख्छौँ मलाई यो भन्दै जाँदाखेरि कथाको रूपमा कन्टिन्यू लिएर जाँदाखेरि भन्नाले यो जुन घटना छ त्यो घटनाक्रमलाई बिचमा तोड्दाखेरि झुकिन्छ कि बुझ्नलाई गाह्रो हुन्छ कि जस्तो पनि लाग्छ तर पनि म भन्न के चाहन्छु भन्दाखेरि यहाँ हामीले भर्खरै देख्यौँ कि दानियलले चाहिँ दिनमा तिनपल्ट प्रार्थना गर्थे अब एकैछिनलाई विचार गरौँ दानियललाई नपुग भन्ने कुरा के थियो उनी एउटा बडा हाकिमको पनि माथि शासक थिए तिनजना मध्येको एकजना सबैभन्दा माथिका उनलाई चाहिँ राजाले धेरै प्रेम गर्थे उनलाई आवश्यकता भन्ने केही पनि कुरा थिएन उनलाई सबै कुराको आ, पुरा थियो तर पनि उनले दिनमा तिन पटक परमेश्वरलाई प्रार्थना गर्थे मागेर होइन धन्यवाद धन्यवाद तपाईँ परमेश्वरले मलाई सबै कुरा जुटाउनु भयो म यसको मलाई लाग्छ त्यसरी दान्यले प्रार्थना गर्थेँ होला परमेश्वरलाई महिमा दिन्थ्यो होला तपाईँलाई प्रेम गर्छु प्रभु गर संसारका कुराहरू मेरा अगाडि केही पनि छैनन् तपाईँ नै महत्त्वपूर्ण हुनुहुन्छ भनेर आज हामीले के गर्छौँ भने प्रार्थना त गर्छौँ तर प्रार्थना के को बेलामा यसको बचनको बोल जुन टाइटल छ नि चाहिएको बेला मात्रै खाना अब हामीलाई रोग लाग्यो बिमारी भयो लौ प्रभु मलाई यस्तो चाहियो मलाई चङ्घाइ गरिदिनु चङ्घाईको प्रार्थना मलाई पैसा चाहियो लौ प्रभु मलाई पैसा चाहियो चाहिएको बेलामा त्यहाँ प्रार्थना ल अब कसैलाई चाहिँ काम जागिर चाहियो।, जागिर चाहियो जागिर चाहियो लौ प्रभु मलाई जागिर चाहियो मलाई श्रीमान चाहियो श्रीमती चाहियो चाहिएको बेलामा चाहिँ प्रार्थना त गर्नुपर्छ नगर्ने भनेको होइन तर कुरा के छ भन्दाखेरि खालि जब हामीले चाहिएको बेला मात्रै प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरलाई चाहिँ हामीले आफ्नो कामको लागि ल मलाई यो चाहियो भनेर कामको लागि यो गरिदिनुहोस् भनेर भन्छौँ तर परमेश्वरको महिमा गर्नको लागि जसरी दानियलले प्रार्थना गर्थे धन्यवाद तपाईँलाई प्रभु तपाईँ महान हुनुहुन्छ उनलाई केही चाहिएको छैन तर पनि उनले चाहिँ प्रार्थना गर्थे हो यही कुरा आज हामीले बुझ्नुपर्नेछ दानियलको जीवनबाट खालि उनलाई समस्या पर्दाखेरि उनले प्रार्थना गरेका होइनन् अहिले यहाँनिर ती बडा हाकिमहरूले एउटा उर्दी निकाले र प्रार्थना नगर्नुको लागे तर पनि तिनले त्यो कुरालाई सुनेनन् उनी चाहिँ माथि गएर उनले प्रार्थना गर्न लागे अनि यहाँहरू एघार पदमा हामी देख्छौँ तब ती मानिसहरू समूह बनाएर गए र दानिलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेट्टाए अब उनीहरूले खोजेको कुरा त्यही थियो त्यहाँ गए अनि प्रार्थना गरेर आएको बेला भेटाए यसकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने राजालाई हे महाराजा के आगामी तिस दिनको अवधिभर जसले हजुरलाई बाहेक अरू कुनै देवी देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिन्छ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको होइन र अनि राजाले जवाब दियो हो मादेव र फारेसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश थाहै छ राजाले पनि त्यसै भने त्यो खारेज हुन सक्दैन हो मैले गरेको हो भनेर कस्तो कि यहाँनिर त्यो बडा बडाहाकिमहरू ती मानिसहरूले राजालाई समेत उनीहरूले चाहिँ अप्ठ्यारोमा पारिरहेका छन् उतातिर दानियललाई अप्ठ्यारो पार्नको लागि किनभने उनीहरूलाई थाहा छ कि राजाले चाहिँ दानियललाई प्रेम गर्छन् तर पनि उनीहरूले त्यो ऊर्दी जारी गरेर चाहिँ गरेका छन् गरे तब उनीहरूले फेरि के त्यसै कारणले उनीहरूले राजालाई भने हे महाराजा यहुदाबाट देश निकाला गरिएका मध्ये एकजना दानेलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन् अब हेर्नु है दोष त लाग्यो तपाईँले जुन आदेश पठाउनु भयो त्यसको उनले चाहिँ वास्ता गर्दैनन् अझै पनि दिनमा तिन पल्ट प्रार्थना गर्दछन् ल जुन कुरा उनले दोष लगाउन चाहेको कुरा उनले दोष लगाएका छन् अझै पनि तपाईँले भन्नुभयो कि कसैले पनि तिस दिनसम्म यसरी गर्न पाउँदैन भनेर तर उनले मानेका छैनन् तपाईँको आदेशलाई चाहिँ उनले अपमान गरेका छन् भनेर अनि त्यो जुन दोष उनीहरूले लाउन खोजेको थियो अनि तिनले लगाए अनि यसमा पनि के भन्छन् भनेदेखि उनी चाहिँ यहुदाबाट देश निकाला गरिएका एकजना व्यक्ति भनेर अनि आ, यो पहिला पनि देश निकाला गरिएको व्यक्ति भनेर भनिएको छ हुन पनि अगाडिपट्टि यो कुरा हामीले पाउँछौँ दानियलको दुई अध्यायको पच्चिस पदमा यसमा लेखिएको छ कि अर्यले दानियललाई तुरन्तै राजा कहाँ लगेर रा भने किनभने उनले सपनाको कुराहरू बताउन सक्थे यौदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेट्टाएको छु त्यही यौ यौद्धाबाट आएको प्रवासी मानिस भनेर उनले त्यसरी भनेका छन् अनि यहाँनिर आएर फेरि उनीहरूले के भने भन्दाखेरि यहुदाबाट देश निकाला गरिएको एकजना दानियल भन्ने व्यक्तिले तपाईँको आदेशको वास्ता गर्दैनन् तिनी अझै पनि दिनमा तिनपल्ट प्रार्थना गर्छन् प्रभु भनेर उनले भनेका छन् जब राजाले यो कुरा सुने उनी अत्यन्तै दुखी भए किनभने उनलाई थाहा थियो दानियललाई उनले, दानियल उनले चिनेका थिए दानियल उनको हृदयको नजिकको व्यक्ति थिए एकदमै प्रेम गर्ने दानियललाई छुटकाएर दिनले उनले निर्णय गरे हट हुँदैन दानियललाई छुटकाएर दिन्छु र तिनलाई बचाउन सूर्यास्तसम्म उनले प्रयास गरे हेर्नुहोस् कति प्रेम दानियललाई उनले गर्थे है दानियललाई मार्ने राजाको कुनै पनि त्यस्तो ऊ थिएन इच्छा थिएन तर मानिसहरूले यहाँ छकाएर गर्दैछन् आज एउटा कुरा म यो, यो बेलामा के सम्झना आउँछु भने तपाईँहरूले सायद विचार गर्दै हुनुहुन्छ होला दानियल जसले दिनमा तिनपल्ट परमेश्वरलाई प्रार्थना गर्थे दानियल जो एकदमै इमान्दार थिए दानियल जसले चाहिँ कहिले पनि अर्काको हृदयलाई दुखाएनन् दानियलले गरेको भ्रष्ट कामहरू केही छन् कि नचाहिने कामहरू केही छन् कि भनेर सारा बडा हाकिमहरू अधिकारीहरू पछि लागेर खोजे तर पाएनन् कुनै पनि दोष तर पनि प्रश्न यो आउँछ कि यस्तो इमान्दार व्यक्ति यस्तो परमेश्वरलाई प्रेम गर्ने व्यक्ति किन यसरी जालझेलमा पार्न पार खोजिएको छ होइन मानिसहरूलाई किन गर्न खोजिएको छ आज परमेश्वरलाई प्रेम गर्ने व्यक्ति उनीहरूले सायद यो सोचिरहेका छौँ होला हामीले भनौँ न जसले परमेश्वरलाई प्रेम गर्छौँ हामीले सायद यो सोचिरहेका छौँ हामीलाई कुनै प्रब्लम आउँदैन भनेदेखि यो यो कुरा चाहिँ गलत हो त्यसकारणले तपाईँले यदि परमेश्वरलाई साह्रो प्रेम गर्नुहुन्छ भने किनभने परमेश्वरको विरुद्ध विरोधी चाहिँ सैतान हो शैतान चुप्लाएर बस्दैन यसकारण जब जब तपाईँले परमेश्वरलाई भित्री हृदयबाट प्रेम गर्नुहुन्छ सैतान एकदमै जलेर आउँछ अनि यही कुरा यहाँ हुँदैछ सैतानले दानियललाई एकदमै पन्जामा पार्न कोसिस गरिरहेको छ हेर्नुहोस् है त्यसैले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने हामीले जब परमेश्वरलाई प्रेम गर्छौँ अनि त्यतिखेर चाहिँ अब हामीले यो कहिले पनि नसोच्छौँ कि हामीलाई समस्या आउँदैन तर हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ अनि यहाँनिर हामी देख्छौँ राजालाई जब त्यो कुरो थाहा हुन्छ त राजा चाहिँ एकदमै के भएका छन् दुखित भएका छन् अनि दानियललाई चाहिँ बचाउनलाई छुटकारा दिनेलाई उनले निर्णय पनि गरेका तर सूर्यास्त समय हर प्रयास गरे प्रयास त गरे त्यसपछि ती मानिसहरू समूह भएर हेर्नुहोस् त्यो मानिसहरूले छोडेका छैनन् राजा कहाँ गए उनीहरू र उनलाई भने हे महाराजा याद गर्नुहोस् कि मादीहरू र फारसीहरूको ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्ती बदल्न सक्दैन अब हेर्नुहोस् जब राजाले बचाउनु कोसिस गरेका थिए भने ती मानिसहरूले राजालाई भन्दैछन् तपाईँले याद गर्नुहोस् तपाईँले यो परिवर्तन गर्न सक्नुहुन्न यसकारण राजाले हुकुम दिए राजाले हुकुम दिए र उनीहरूले दानियललाई सिल लिएर सिंहको खोरभित्र फालिदिए राजाले दानियललाई भने यहाँनिर के भने त तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन् हेर्नुहोस् है यहाँनिर के छ तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन् अब त्यहाँनिर कुनै उपाय छैन राजाको हात पनि कानुनले बाँधिएको छ राजासँग पनि बचाउन सक्ने क्षमता छैन अब दानियल भाग्ने कुनै ठाउँ छैन दानियलले गल्ती गरेका छैनन् तर पनि उनलाई चाहिँ भाग्ने ठाउँ कहीँ छैन कुनै उपाय छैन कुनै उपाय छैन होइन किनकि दानिलले चाहिँ खालि आफूलाई चाहिएको बेला मात्रै प्रार्थना गरेका थिएनन् उनले रेगुलर परमेश्वरको महिमा गरेका थिए त्यसैको सजाय त्यसैलाई चाहिँ एउटा उसमा फन्दामा बाँधेर चाहिँ मानिसहरूले गर्ने खोजिरहेका छन् तर यहाँनिर एउटा अचम्मको कुरा के छ भने राजाले तिनलाई भन्छन् कि तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन् खोरको मुखमा एउटा ठुलो ठुङ ढुङ्गा राखियो र रा रा दानिलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले रा आफ्नो लाल मोहर र उनका भदरहरूका अङ्ठाको छाप लगाए अब सकियो उनको भनाइअनुसार ला, मोहर पनि लायो औँठाको छाप पनि लायो अब जे कुराको डिसिजन भयो होइन मोदी र फारिसीहरूको ऐन बमजिम त्यो कुरालाई परिवर्तन हुँदैन दानियालाई चाहिँ खोरमा फालियो अब तपाईँ हामी एकछिनलाई विचार गरौँ त्यहाँ सिंहहरूको थुप्रै सिंहहरू थिए त्यस ठाउँमा तब राजा आफ्नो दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना उनले त्यो रात बिताए उनलाई निन्द्रा लागेन यसबाट हामीले बुझ्छौँ कि राजाले कति धेरै प्रेम गर्थे कति धेरै दानियललाई प्रेम गर्थे विश्वास गर्थे उनले खाना पनि खाएनन् कुनै मनोरञ्जन पनि गरेनन् रातभरि उनी सुत्दा पनि सुतेनन् अनि बिहान झेसमिसेको पहिलो किरणमा नै राजा उठेर एकदमै आत्तरी साथ सिंहको खोरतिर गए जब उनी सिंहको खोरको नजिकै आइपुगे उनले दानियललाई वेदनापूर्वक एकदम दुःख भरिएको स्वरमा चाहिँ बोलाए ए दानियल ए दानियल जीवित परमेश्वरका सेवक अब हेर्नुहोस् दानियल मात्रै उनले भनेनन् तर दानियललाई जीवित परमेश्वरका सेवक के तिमीले निरन्तर सेवा गरेका तिम्रो परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ अब त्यो यहाँनिर यो प्रश्नबाट चाहिँ मैले के देख्छु भन्दाखेरि राजाले अब राजाले के सोचेका थिए भने उले प्रार्थना गरिरहेको निरन्तर सेवा गरेको परमेश्वर चाहिँ साँचो हो कि होइन होल नाइट रातभरि सायद मलाई लाग्छ राजाले सोचिरहेका थिए त्यो परमेश्वर यदि साँचो हो भने त्यो बच्छ किनभने यो मान्छे परमेश्वरलाई प्रेम गर्ने मान्छे हो निरन्तर प्रार्थना गर्ने मान्छे हो चाहिएको बेलामा मात्रै ढोङ्गीले जस्तो प्रार्थना गर्ने व्यक्ति होइन यो यसले आफूलाई चाहिएको भएर प्रार्थना गरेको होइन यो मान्छेलाई म हेर्छु भनेर रा। राजाले त तुले पर्खिरहेका थिए हेर्नुहोस् है अब यहाँनिर यदि साँचो भयो भने राजा त एउटा साक्षीको रूपमा हुन्छन् यसै कारणले उनले गएर भने के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ अनि तानियाले उत्तर दिए महाराज अमर रहन् मेरा परमेश्वरले आफ्ना दुध पठाउनु भयो आफ्ना दुध पठाउनु भयो र उहाँले सिंहहरूका मुख भयो हो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन् किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ परमेश्वरको दृष्टिमा दानियल निर्दोष भेटाइएँ महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन उनलाई थाहा थियो महाराजालाई थाहा थियो अनि महारा यति महाराजा खुसी भयो उनले भने कि तिमीलाई के खाए सिंहले तिमी अझै जीवित छौ कि तर उनले चाहिँ के कुरा भन्दा यहाँ कुरै पिच्छ चाहिँ परमेश्वरको कुरा ल्याएको छ तिम्रो जीवित परमेश्वरले तिमीलाई के बचाउनु भयो सिंहबाट त उनले चाहिँ के भनेका छन् उहाँले परमेश्वरले स्वर्गदूतहरू दूतहरू पठाउनु भयो र उनीहरूको मुख चाहिँ थुनिदिनु भयो अनि यहाँनिर एउटा यसो विचार गरौँ हामीले धानियल जब सिंहको खोरमा फालिदिँदा पहिला त उनले देखेर एकदमै डरायो होला नि ओहो मलाई खाने भयो तर उनले चाहिँ त्यहाँ भनिएको छ कि एउटा प्रार्थना गर्ने व्यक्ति हुन् उनले चाहिँ झ्यालतिर फर्केर प्रार्थना गर्न लाए उनले सिंहतिर हेरेनन् परमेश्वरमा उनले ध्यान दिए सिंह त एउटा डरलाग्दो समस्या डरलाग्दो मृत्यु थियो तर उनले चाहिँ त्यो सिंहतिर हेरेनन् मृत्युतिर हेरेनन् जीवनतिर हेरे प्रकाशतिर हेरे परमेश्वरतिर हेरे आज हामीले यसबाट सिक्नुपर्ने कुरा के छ भने हाम्रो जीवनमा त्यस्ता डरलाग्दा खोरमा हामी धेरै पटक फालिएका छौँ हुनसक्छ अहिले पनि कतिजना रोगले सिंहको खोरमा भए जस्तो गरेर अनुभव गर्दै हुनुहुन्छ होला रोगले ग्रस्त भएर अब यो रोगले मलाई खान्छ भनेर सधैँ त्यो रोग लगायो भनेर कहिले टाउको देख्यो कहिले खुट्टा देख्यो कहिले कहिले यस्तो भयो कहिले उस्तो भयो रोगमा चाहिँ एकदमै तपाईँको ध्यान गइरहेछ होला तर दानियलले सिंहमा ध्यान दिएन सिंहले खान्छ यति डरलाग्दो कत्रो मोटो मोटो सिंह कत्रो दाँ त्यसको भनेर भनेनन् उनले त सिर्फ परमेश्वरमा हेरे उनले भने कि प्रभु तपाईँलाई धन्यवाद छ किनभने जसले परमेश्वरलाई प्रेम गर्छ उनीहरूको इच्छा के हुन्छ भने यो संसारलाई छोडेपछि त हामी परमेश्वरकै जान्यौँ मृत्युसँग म डराउँदैन यो भन्न खोजिएको कुरा यहाँनिर छ उनी मृत्युसँग डराएनन् उनी त त्यतिखेर पनि प्रार्थना गर्दै रहे तर परमेश्वरले हाम्रो परमेश्वरले के गर्नुभयो ती स्वर्गदूतलाई पठाएर सिंहको मुखलाई नै थुनिदिनु भयो हाल अनि यही कुरा छ यदि हामीले सिंहतिर ध्यान दिएनौँ भने यदि हामीले रोगतिर ध्यान दिएनौँ भने सिंहको रूपमा चाहिँ आजको संसारमा रोग छ जस्तै कोभिड रोग छ कसैलाई क्यान्सर होला कसैलाई केही रोग होला कसैलाई चाहिँ डायबिटिस होला कसैलाई केही तर मानिसले यदि रोगतिर मात्रै ध्यान दियो परमेश्वरतिर दिएन भनेदेखि त्यो त्यसलाई चाहिँ त्यो सिंहले खान्छ तर यहाँ हामीले आज सिक्नुपर्ने कुरा के छ सिंहको रूपमा सायद रोग छ होला सिंहको रूपमा सायद रुपैयाँ पैसा छ होला सिंहको रूपमा चाहिँ सायद काम छ होला सिंहको रूपमा समस्याहरू छन् होला तर आज दानियलले हामीलाई सिकाएका छन् कि हामीले ती कुराम कुरामा ध्यान दिने होइन तर परमेश्वरको कुरामा प्रार्थना गर्ने हो तर चाहियो भने मात्रै लौ प्रभु मलाई यो चाहियो लौ प्रभु मलाई त्यो चाहियो भनेर मात्रै होइन दिनमा तिन पटक जसरी दानियलले परमेश्वरको महिमा गाउनको लागि प्रार्थना गर्थे त्यतिखेर पनि उनले प्रार्थना गरे त्यतिखेर पनि मलाई लाग्छ मलाई सिंहबाट जोगाउनुहोस् भनेर उनले भनेनन् त्यतिखेर पनि परमेश्वर तपाईँको महिमा होस् भनेर उनले भने जसको कारणले गर्दा परमेश्वरले सिंहको मुख थुनिदिनु भयो किनभने परमेश्वरले दानियललाई निर्दोष भेटाउनु भयो किनभने दानियलले चाहिँ भनेका छन् कि राजा तपाईँको विरुद्धमा पनि मैले कुनै त्यस्तो गल्ती गरेको छैन अनि राजा चाहिँ अत्यन्तै खुसी भए र दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए अनि जब दानियल खोरबाट निकालिए तिनमा कुनै चोट लाई पाइएन हेर्नुहोस् कुनै पनि चोटपटक उनलाई लागेको थिएन किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए वचनमा लेखिएको छ जसले म माथि भरोसा गर्दछ त्यसको कहिले पनि भरोसा टुट्ने छैन यहाँ हेर्नुहोस् राजालाई एकदमै खुसी भयो होइन अनि किनभने यहाँ वचनमा लेखिएको छ कि तिनले परमेश्वरमाथि भरोसा गरेका थिए अनि वचनमा यो पनि लेखेछ जसले परमेश्वरमा भरोसा राख्दछ जसले परमेश्वरलाई आफ्नो सुरक्षाको धरहरा सम्झन्छ उसलाई कुनै पनि कुराले अप्ठ्यारो पार्ने छैन यहाँ हिब्रूको पुस्तकमा हितोपदेशको पुस्तकमा हामीले अठारको दसमा हामी देख्छौँ परमप्रभुको नाउँमा एउटा एउटा बलियो धरहरा परमेश्वरको नाउँ एउटा बलियो धरहरा हो धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् आज यो सुरक्षित भएको कुरा हामीले दानियलको जीवनबाट हामीले देखेका छौँ दानियलको जीवनबाट तर यहाँनिर कुरो के भयो दानियललाई झुटो आरोप लाउने मानिसहरू राजाको हुकुमभित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फालिए कति दुःख लाग्दो कुरा जो मानिसहरूले दानियललाई दोष लगाएका थिए उनीहरूको श्रीमती र नानीहरू समेत सिंहको खोरमा फालिए अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि जम्टेर उनीहरूका हड्डीहरू समेत कराकरू पारेर खायो किनभने ती मानिसहरू जसले दोष लगाएका थिए ती मानिसहरू जसले परमेश्वरको विरुद्धमा गएका थिए परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको विरुद्धमा थिए जसको कारणले गर्दाखेरि उनीहरूले यस्तो किसिमको जीवन उनीहरूले गुमाएका छन् आज हामीले यही कुरा बुझ्नु जरुरी छ कि जब चाहिन्छ त्यतिखेर मात्रै प्रार्थना गर्ने होइन दानियलले जस्तै गरेर हरेक समय परमेश्वरको महिमाको निम्ति हामीले प्रार्थना गर्नुपर्छ तब राजा दाराले के गरे साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे उनले उनले लेखे कि तिमीहरूलाई कल्याण होस् म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नु किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ उहाँको राज्य नष्ट हुने छैन उहाँका प्रभुत्वको अन्त कहिल्यै हुने छैन अब हेर्नुहोस् त यहाँ राजाले यी सबै कुराहरू बुझिसके आजले हामीले यही कुरालाई बुझ्नुपर्नेछ तपाईँले अनि मैले हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सधैँभरि रहनुहुन्छ उहाँको राज्य कहिले पनि अन्त हुँदैन त्यो राज्य हाम्रो हृदयमा उहाँले राज्य गर्नुहुन्छ उहाँको प्रभुत्व कहिले अन्त्य हुँदैन किनभने उहाँ कुनै ढुङ्गा र मूर्तिले बनेको ठाउँमा उहाँ बस्नुहुन्न तर उहाँ चाहिँ हाम्रो हृदयमा बस्नुहुने परमेश्वर हुनुहुन्छ त्यही कुरा आज राजा यहाँ राजाले आफ्ना मानिसहरूलाई भन्दैछन् अनि यो चाहिँ यहाँ मात्रै होइन योभन्दा अगाडिको घटना दानियलकै पुस्तक तिन अध्यायमा चाहिँ जुन त्यो त्यो मेसक र तिनजना जुन आवेदनको गो मेसक र सदरक तिनजनाको जुन चाहिँ आगोको भट्टीमा फालिएको बेला त्यहाँ पनि सेम यस्तै भएको थियो हेर्नुहोस् यहाँ तिन अध्यायको दानेलको पुस्तक तिन अध्यायको उन्तिसमा लेखिएको छ यसकारण म यो ऊर्दी गर्दैछु दिँदैछु कि कुनै पनि जातिका कुनै पनि भाषा बोल्ने मानिसहरूले सदरक मेसक र आवेदन गोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन् किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन् परमेश्वरलाई त्यो राजाले त्यतिखेर पनि दानियलका परमेश्वरलाई दानियलका साथीहरूका परमेश्वरलाई चिनेका थिए त्यसै कारणले गर्दा नै उनले अनि दानियललाई धेरै प्रेम गर्थे अनि आज यही कुराको उर्दि फेरि उनले गरेका छन् उनले भन्छन् कि परमेश्वर साँचो हुनुहुन्छ जिउँदो हुनुहुन्छ उहाँले छुटकारा दिनुहुन्छ उहाँले बचाउनुहुन्छ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ उहाँले दानीहरूलाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ र मिश्र देशमा आश्चर्य चिन्हहरू र आश्चर्य कामहरू तपाईँले देखाउनुभयो अनि आजको दिनसम्म यो कुराहरू यहाँ हेर्नुहोस् एरिमियाको पुस्तक बत्तिसको बिसमा चाहिँ परमेश्वरले यस्ता चिन्हहरू आश्चर्य कर्महरू धेरै अगाडि पनि देखाउनु भएको यसै या के अरे एर्मियाको पुस्तकमा हामीले त्यो कुरा देख्छौँ होइन मिश्र देशमा तपाईँ हामीलाई याद छ होला मिश्र देशमा परमेश्वरले सबै मिस्त्रीहरूलाई त्यहाँबाट झिकेर मिश्र देशमा मिश्रीहरूले जुन इजरायलीहरूलाई दिएको यातना उनीहरूको सतावट एउटा दासत्वबाट चाहिँ परमेश्वरले छुटाउनको लागि कस्ता अचम्मका कार्यहरू गर्नुभएको थियो अनि त्यही कुरा कार्यहरू चाहिँ देखाउनु भएको थियो आजको दिनसम्म इजरायलीहरू र सारा मानिस जातिका बिचमा ती प्रकट गर्नुभएको छ परमेश्वरले र ख्याति प्राप्त गर्नुभएको छ र आजसम्म त्यो तपाईँकै छ र यसरी चाहिँ हामीले यहाँ देख्छौँ परमेश्वरले यस्ता कार्यहरू गर्नुहुन्छ र आज पनि यहाँनिर दानियलको पुस्तकमा राजा दाराले त्यही कुरा भनेका छन् अनि जसको कारण एउटा दानियल चाहिँ एकदमै इमान्दार थिए दानियलले परमेश्वरलाई प्रार्थना गर्थे उनलाई चाहिँ दिनको तिनपल्ट सबभन्दा मुख्य कुरा के छ दिनको तिनपल्ट र उनलाई केही चाहिएको थिएन उनी धनी थिए उनीसँग रुपैयाँ पैसा सबै कुरा थियो हेर्नुहोस् यहाँ अन्तिम पदमा पनि लेखिएको छ यसकारण दाराको राज्यकाल र रा फारसी कोरेसको राज्यकालमा धानियलको ठुलो उन्नति भयो अनि यसरी यस्तो बेलामा पनि दानियलले कहिले पनि प्रभु मलाई यो चाहियो त्यो चाहियो भनेर उनले त्यो भनेका होइनन् परमेश्वरको महिमा गाउनको लागि दिनको तिनपल्ट चाहिएको बेलामा मात्रै होइन यसकारणले आज हामी कतिपटक हामी सोच्छौँ होला केही कुराहरू म तपाईँहरूलाई बताउँदछु बताउन चाहन्छु अहिलेको यो जुन घटना दानियलको जीवनमा घटेको घटनाबाट हामीले के कुराहरू लिन सक्छौँ सबैभन्दा पहिले हामीलाई चाहिएको बेलामा मात्रै प्रार्थना गर्ने होइन परमेश्वरको महिमा गाउनको लागि हामीले प्रार्थना गर्ने हो किनभनेदेखि यो संसारका चिजहरूमा ध्यान दिने र यहाँ मात्रै झुल्ने होइन परमेश्वरलाई महिमा दिनको लागि हामी हरेक पटक हाम्रो जीवनलाई प्रार्थनाको जीवनमा हामीले ढाल्न सक्नुपर्छ जुन बेलामा चाहियो त्यतिखेर लौ बिरामी भयो प्रार्थना गर्ने काम छोडेर घरमा बसेर काममा जान नसक्ने अवस्था भएपछि मात्रै प्रार्थना गरेर एकदमै प्रार्थना गर्ने होइन नचाहिएको बेलामा पनि परमेश्वरको महिमा दिनको लागि चाहिँ प्रार्थना गर्ने दुःखमा मात्रै होइन एउटा भनाइ मलाई सम्झना आयो दुःखमै सब स्मरण <laughs> गरे दुःखमै सब स्मरण गरे सुखमै कराइ न कोही सुखमै भित्र स्मरण गरे दुःख काहीको होइ अब यो चाहिँ कहाँबाट मैले सुने है सुखमा दुःखमा त सबैले सम्झना गर्छन् परमेश्वरलाई सुखमा कसैले पनि गर्दैनन् सुखमा पनि सम्झना गर्ने भएको भए दुःखै हुँदैन थियो भन्ने कुरा यो एउटा भनाइ छ यसकारणले गर्दा चाहिएको बेलामा मात्रै होइन तर परमेश्वरको महिमा गर्नको लागि हरेक समय हामीले प्रार्थना गरौँ पहिलो कुरा दुःख आउँदैन भनेर नसोचौँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई जहिले पनि सैतानले पिछा गर् गरेको गरे गर्छ सतावट गरेको गरे गर्छ गर त्यस कारणले गर्दाखेरि तर बुझ्नुपर्ने कुरा के छ भने हाम्रो परमेश्वरले भन्नुभएको छ येसुले भन्नुभएको छ ढाँडस गर मैले संसारलाई जितेको छु सैतालले तिमीलाई सताउनु कोसिस गर्छ किनभने संसारले मलाई चाहिँ घृणा गर्यो तिमीहरूलाई पनि घृणा गर्छ त्यस कारणले गर्दा परमेश्वरलाई प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा त्यस्ता उथल पुथलहरू धेरै आउँछन् तर येसुले भन्नुभयो ढाँडस गर किनभने मैले संसारलाई जितेको छु अनि तेस्रो कुरो समस्या आयो भन्दैमा चौथो कुरोमा समस्या आयो भन्दैमा सिंह जस्तो गरेर समस्या आउँछ खान्छ रा। चा। कि चाहिँ गरेर केही पनि बाँकी नराखेर तर त्यतिखेर चाहिँ हामीले सिंहलाई हेरेर बस्ने होइन हाम्रो ध्यान हाम्रो फोकस चाहिँ परमेश्वरमा हुनुपर्छ किनभने जब हामी सिंहमा समस्यामा पैसामा रोगमा ध्यान दिएर बस्छौँ भनेदेखि तब चाहिँ त्यो परमेश्वरको अपमान हुन्छ अनि हामीले परमेश्वरतिर ध्यान दिएर बस्नुपर्छ अनि पाँचौँ कुरा हो चाहे दुःखमा होस् चाहे सुखमा होस् निरन्तर हामीले प्रार्थना गर्नुपर्छ चाहिएको बेला मात्रै होइन हुन्छ परमेश्वरले यहाँ सबैलाई वचन सुनाइमा धेरै आशिष दिउन् आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र त्योभन्दा अगाडि म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु हामी यसरी युट्युब मार्फत परमेश्वरको महिमा हामी गर्न सक्छौँ थुप्रै आशिषका कुराहरू आदान प्रदान गर्न सक्छौँ यसको लागि तपाईँले मेरो लाग यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो र त्यो घन्टी दबाइदिनु भयो भनेदेखि निरन्तर जब यहाँबाट मैले वचन प्रसारण गर्छु तपाईँ पर्मे तपाईँको टेलिभिजनमा सेलफोनमा कम्प्युटरमा टुप्लुकै आइपुग्छ अनि अर्को कुरा मैले यसरी यो दानिलको पुस्तक एउटा अडियो बाइबल बनाउँदैछु अडियो बाइबल बाई पास्टर साम गौतम तपाईँले गुगलमा तपाईँ सर्च गर्न सक्नुहुन्छ आइफोन छ भने आइफोनको त्यो पोडकास्टमा गएर हेर्न सक्नुहुन्छ त्यहाँनिर तपाईँले खु सर्च गर्नुभयो भने नेपाली अडियो बाइबल बा बाइपास्टर साम गौतम भन्नुभयो भने त्यो आउँछ अनि यसरी हामीले निरन्तर वचन सुन्न सक्छौँ सुन्न किनभने वचन विश्वास सु, चा। चाहिँ सुनाइबाट आउँछ सुनाइ चाहिँ परमेश्वरको वचनबाट हुन्छ यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद निरन्तर यसरी हामी आऊँ परमेश्वरको महिमा गरौँ हाम्रो आशिषहरूलाई हामीले एकमा साटौँ हुन्छ आउनुहोस् हामी छोटो प्रार्थना गरेर बिदा हुनेछौँ दयालु परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज तपाईँले दानियलको पुस्तकबाट दानियलको घटनाबाट तपाईँ परमेश्वरले हामीलाई दिनुभएको आशिषको लागि धन्यवाद दिन्छौँ परमेश्वर हामीले खालि चाहिएको बेलामा मात्रै होइन तर तपाईँ परमेश्वरको महिमाको लागि हामी प्रार्थना गर्न सकौँ हामीलाई यी सबै कुरामा आशिष दिनुहोस् धन्यवाद दिन्छु सबै कुराकोलाई छोटो बिन्ती नै प्रार्थना माग्छ हामीलाई प्यारो गर्ने मुक्ति दिने यस्तो ख्रिसको नाममा हामी हुन्छ मित्रहरू धेरै धन्यवाद अनि म फेरि यहाँहरूसँग आउनेछु अहिलेलाई म पास्टर श्याम गौतमलाई बिदा दिनुहोस् यहाँहरू सबैलाई जय मसी